नमस्कार कृषक र कृषि अनुसन्धान कार्यक्रममा स्वागत छ म मीना आचार्य कृषि अनुसन्धान परिषद नार्क संघको सहकार्यमा किसानको खेतबारीमै पुगेर बाली नाली बारे सही सूचना दिने बाली लगाउने तरिका बारे जानकारी दिन सम्बन्धित विज्ञसँगको प्रत्यक्ष संवाद मार्फत किसानका समस्या समाधान गर्ने यो कार्यक्रमको उद्देश्य हो कृषकलाई आधुनिक प्रविधि प्रयोगसँग जोड्न र कृषिलाई थप यान्त्रिकीकरणमा रूपान्तरण गर्न कृषक र कृषि अनुसन्धान कार्यक्रमले जोड दिदै आएको छ आज हामीले सुसागको बारेमा कार्यक्रम तयार पारेका छौं सुसाग पालक सागको प्रजाति हो यो बेमौसमी साग हो रायो पालुङ्गो चम्सुर लगायतका साग नभएको अवस्थामा पाइने साग नै सुसाग हो यो साग फागुनदेखि असारसम्म पाइन्छ यो रिपोर्ट हेरौँ सुसाग पालक जातको प्रजाति हो यो बेमौसमी साग हो रायो पालुङ्गो चम्सुर लगायतका साग नभएको अवस्थामा पाइने साग नै सुसाग हो यी साग नपाइने समयमा सुसागको व्यवसायिक खेती गर्न सकिन्छ करेसाबारी कौशी लगायत अन्य ठाउँमा पनि यसको खेती सहजै गर्न सकिन्छ हिमाल पहाड तराई सबै ठाउँमा यसको खेती हुन्छ सुसाग हेर्दाखेरि पालुङ्गो जस्तै देखिन्छ भने लामो समयसम्म उत्पादन दिने गर्दछ पालुङ्गोमा हामीले पात टिपेर प्रयोग गर्न सक्दैनौँ भने सुसागको हकमा पनि रायोको जस्तै पात टिपेर ताजा सागको रूपमा उपयोग गर्न सक्छौँ फागुनदेखि जेठ असारसम्म यसको खेतीबाट आम्दानी लिन सकिन्छ यसमा फाइबर बढी पाइन्छ रोग र किरा लाग्दैन रोप्दाखेरि पातलो पारेर रोप्नु पर्दछ बाक्लो रोपेमा भने किराहरू लाग्न सक्ने सम्भावना हुन्छ खासै रोग किराले आक्रमण नगर्ने विज्ञहरूले बताएका छन् विदेशमा बसोबास गरेकाहरूले यो सागलाई बढी मन पराउँदै आएका छन् अझ मासुमा यसको प्रयोगले छनै स्वादिष्ट बनाउने गर्दछ प्राङ्गारिक मलको प्रयोगले सुसाग खेती गर्न सकिन्छ यसको लागि रासायनिक मल आवश्यक पर्दैन प्रशस्त मात्रामा प्राङ्गारिक मलको प्रयोग गर्न सकेमा यसको उत्पादन अत्याधिक मात्रामा हुन्छ पानी बग्ने र मलखाँद भएको ठाउँमा यसको खेती गर्नु उपयुक्त मानिन्छ दुई तरिकाबाट यसको खेती गर्न सकिन्छ पहिला बिउ राखेर रोप्ने बेला भएपछि उखेलेर अन्यत्र सार्न सकिन्छ भने अर्कोतर्फ ब्याडमै सुरुमै बिउ राखेर नै यसको खेती गर्न सकिन्छ तर यो तरिका व्यावसायिक खेतीका लागि पनि ढिला हुन्छ नर्सरी ब्याडबाट बिउ उखलेर अन्यत्र रोप्दा बिउ कम्तीमा पनि 30 दिन बिरामी हुने कृषि विज्ञहरूको भनाइ छ व्यावसायिक खेतीको लागि बिउ सार्नुभन्दा ब्याडमा बाक्लो पारेर हाल्नु नै उत्तम विकल्प हो यद्यपि यसका लागि बिउ पनि अलि बढी लाग्दछ सागको व्यावसायिक खेती कसरी गर्ने यसका लागि सुहाउँदो माटो कुन हो सुसागको महत्त्व के छ नेपालमा यसको खेती कसरी गरिँदै आइएको छ लगायत विषयमा केन्द्रित रहेर वरिष्ठ कृषि प्राविधिक पुष्कर आचार्यसँग गरिएको यो कुराकानी हेरौँ सर्वप्रथम जुन यो स्विस चाड यो चाहिँ पहिला स्विस चाडको नामले चाहिँ यो भित्रे तापनि यसले लामो समयपछि यसलाई सुसाग
कुरुपमा हामीले यसलाई चाहिँ नेपाली नामकरण गरेको छ र यो सागहरु नपाइने सिजनमा बेमौसमी साग उत्पादनको लागि यसको ठूलो भूमिका हुन्छ बेमौसमी जब रायोहरु चम्सुरु पालुङहरुको सागहरु मेथीको सागहरु नभएको अवस्थामा यो सागको व्यावसायिक खेती गर्न सकिन्छ यो साग करेसाबारीमा कौशीमा सबैतिर लगाएर खेती गर्न सकिन्छ भने हिमाल पहाड तराई सबै ठाउँमा यसको खेती हुन्छ र यो पालुङ्गो करिब-करिब हेर्दाखेरि अलग्रीन पालुङ्गो जस्तै चाहिँ प्रजातिको बिउको आकार प्रकार पनि त्यस्तै हुन्छ र यसले लामो समयसम्म उत्पादन दिन्छ पालुङ्गोको हामीले पात टिपेर उपभोग गर्न सक्दैनौ भने यसमा स्विस चाडमा चाहिँ हामीले रायोको जस्तै पातहरू टिपेर ताजा सागको रूपमा यसलाई उपभोग गर्न सक्छौँ र हाम्रो शरीरमा हाम्रो भोजनमा हाम्रो शरीर तन्दुरुस्तीको लागि हाम्रो भोजनमा तरकारीको ठुलो महत्त्व हुन्छ त्यसै गरी हामीले खाने तरकारीहरू दिनको 350 ग्राम आवश्यकता पर्छ ती 350 ग्राम तरकारीमा 100 दिनको 100 ग्राम साग हाम्रो भोजनमा सन्तुलित आहारको लागि चाहिँ हुनु आवश्यक छ त्यसकारण ती 350 ग्राममा साग 100 ग्राम अनि माटो मुनि फलेका जरे तरकारी 100 ग्राम माटोमाथि फलेका फल तरकारी 100 ग्राम र कोसे तरकारी चाहिँ 50 ग्राम गरेर 350 ग्राम चाहिँ हामीले दैनिक भोजनमा ताजा तरकारीको समावेश गर्यो भने मात्रै सन्तुलित भोजन हुन्छ त्यसकारणले हरेक वयस्क व्यक्तिको लागि दिनको 100 ग्राम सागको आवश्यकता पर्छ र मौसम अनुसार हरेक सिजनमा सागहरू पाइदैन यो बर्खाको सिजनमा जस्तो सुक्खा सिजनमा बर्खाको सिजनमा चाहिँ स्विस चाड चाहिँ भनौँ न यो चाहिँ फागुनदेखि जेठ असारसम्म चाहिँ यसको खेतीबाट मनज्ञ आर्जन गर्न सकिन्छ जहाँ हामी सहर बजारबाट नजिक छौँ त्यहाँ चाहिँ यसको चाहिँ भनौँ न खपत गरी आय आर्जन गर्न सकिन्छ यदि हामी सहर बजारबाट टाढा छौँ भने व्यावसायिक खेती अलिकति सागको गाह्रो हुन्छ किन त भन्दाखेरि ढुवानीका कुराहरू भए तत्काल बजार पुर्याउँदाखेरि ओइलाउने कुराहरू भए त्यसले गर्दाखेरि चाहिँ यो साग नपाइने मौसममा गरिने भएको हुनाले कौशीमा करेसाबारीमा अनि त्यसै गरी हिमाल पहाड तराई सबैतिर यसको खेती गर्न सकिन्छ पालुङ्गोको साग प्रायः जस्तो हामीले उखलेरै यसलाई हामीले ताजा तरकारीको रूपमा प्रयोग गर्छौँ पातहरू टिप्दैनौँ तर स्विस चाडको चाहिँ हामीले सेम रायोको जस्तै हो यसको पातहरू टिपेर बजार गर्न सक्छौँ र यसले लामो समयसम्म उत्पादन दिन्छ पालुङ्गोको सागले त्यति लामो समयसम्म उत्पादन दिँदैन त्यसकारणले पालुङ्गोभन्दा स्विस चाड बेग्लै छ र यसको स्वादमा पकाउँदाखेरि सबै गल्छ अनि पालुङ्गोमा भन्दा यसमा फाइबर बढी छ किन त भन्दाखेरि पालुङ्गोमा भन्दा यसमा डन्ठीहरू अलिकति लामा छन् र फाइबरले हाम्रो जुन शरीरमा भएका हाम्रो के अरे हाम्रो पेटमा भएका चाहिँ भनौँ न खानेकुराहरू क्षारीय खानेकुराहरूबाट पेटमा भएका विकारहरूलाई बाहिर निकाल्ने र दिशाहरू चाहिँ ऊ हुने कब्जियत हुने जस्तामा चाहिँ स्विस चाडको साग राम्रो छ यसमा फाइबरहरू बढी भएको हुनाले पालुङ्गोभन्दा स्विस चाडलाई सहज मान्न सकिन्छ किन त भन्दाखेरि यसमा खासै रोगहरू चाहिँ र किराहरू लाग्दैन यदि हामीले धेरै बाक्लो गऱ्यौँ भने अल्टरनेरिया रोगहरू लाग्न सक्छ र होइन अहिले अलिकति पातलो गऱ्यौँ भने रोगहरू खासै लाग्दैन किराहरू लाइ किराहरू भयो पातमा प्वाल पार्ने किराहरू लाग्छ र त्यो तिनीहरूको लागि चाहिँ हामीले बजारमा पाइने किङ स्टार अथवा चाहिँ हामीले त्यो किरा लागेको एक दुईवटा देख्दैमा हामीले त्यो पातहरू टिपेर हटाएर पनि गर्न सक्छौँ नत्र भने खासै यसलाई रोग किराले आक्रमण गर्दैन
विशेष गरी चाहिँ साग यो चाहिँ विदेशबाट बसेर आउने मान्छेहरू हाम्रो विदेशी लाउरेहरूले यसलाई बढी मन पराएको पाइन्छ र बङ्गुरको मासुसँग यसलाई मिसाएर पकाउँदाखेरि बढी स्वादिष्ट र ऊ छ भन्ने कुराहरू छ त्यस्तै चाहिँ यो सागलाई चाहिँ रोप्दाखेरि जमिन तयारीमा अलिकति ध्यान दिने कुराहरू म अलिकति बताउँछु सुरुमा जमिन तयारीमा प्रतिरोपनी चाहिँ हामीले कम्तीमा पनि 40-50 टोका राम्रोसँग पाकेको कम्पोस्ट मलहरू हाल्ने अनि त्यसपछि जोत्ने जोतिसकेपछि हामीले 1 मिटर चौडाइ 15 सेन्टिमिटर उचाइको ब्याडहरू निर्माण गर्ने अनि यदि हामीलाई रासायनिक मलहरू पनि हाल्ने अनि त्यसै गरी बायो ब्याक्टेरिया मलहरू अनि तोरीको पिनाहरू हाडको धुलोहरू टोटल्ली प्राङ्गारिकै गर्छु भन्दाखेरि पनि सकिन्छ यसमा अरू बालीमा जस्तो चाहिँ भनौँ न चाहिँ उत्पादनहरू कम हुने हुँदैन यदि हामीले प्रशस्त मात्रामा प्राङ्गारिक मलहरू दिन सक्यौँ भने चाहिँ यसको उत्पादनहरू बढी हुन्छ अलिकति पानीहरू बग्ने अनि धेरै मल खात भएको ठाउँ चाहिँ यसले मन पराउँछ र एक परिवारको लागि हामीले 20-25 बोट हामीले करेसा बारीमा रोप्यौँ भने आरामले हामीले चाहिँ सागहरू चाहिँ खान सक्छौँ 25-30 बोट चाहिँ हामीले करेसा बारीमा लगायौँ भने यो साग नपाइने मजाले पुग्छ विशेष गरी किसानहरूले दुई तरिकाबाट यसलाई खेती गरिन्छ एउटा चाहिँ स्विस चाडको बिउहरू सानो नर्सरी ब्याडमा बिरुवाहरू उमारेर यसलाई बिरुवा सार्ने चलन छ त्यो सार्ने चलन चाहिँ व्यावसायिकमा ढिला हुन्छ किन ढिला हुन्छ त भन्दाखेरि बिरुवाहरू फेरि करिब करिब 30 दिन जति बिरुवा बिरामी हुन्छ नर्सरी ब्याडबाट हामीले बिरुवालाई उखल्यौँ अनि त्यो उखलेको बिरुवाहरू सर्नलाई बिहान बेलुका ठाडो हुने दिउँसो ओइलो हुने हुन्छ त्यस कारणले यसलाई सार्नुभन्दा अलिकति बाक्लो पारेर बिउहरू ब्याडमै हाल्दा राम्रो हुन्छ बिउ चाहिँ धेरै जान्छ फेरि किन त भन्दाखेरि चाहिँ बिउ धेरै जान्छ पछि बेडाएर यसलाई पालुङ्गोको जस्तै सागहरू खाइन्छ अनि निश्चित डिस्टेन्समा राख्ने यसको फाइदा के त भन्दाखेरि बिउ छर्यो भने खानलाई 60 दिन लाग्यो बिउबाट बेर्ना बनाएर त्यसलाई रोपेर साग खाने हो भने तर डाइरेक्ट बिउ नै छर्यो भनेदेखि चाहिँ 22-23 दिनबाट साग खान पाइहालिन्छ त्यस कारणले चाहिँ यसलाई बिउ छर्नु करेसाबारीमा कौसीमा र व्यावसायिक दुइटैमा बेर्ना सार्नुभन्दा बिउ छर्नु राम्रो हुन्छ एक रोपनीमा यसलाई राम्रोसँग चाहिँ लगाइयो मल खातहरू पुर्याएर लगाइयो भनेदेखि 1800 देखि 2200-2500 केजीसम्म सुइसारको सागहरू उत्पादन दिन सकिन्छ यसको त यति लामो डन्ठी हुन्छ साइडबाट पात आउँदै जान्छ टिप्दै गयो माथि डन्ठी हुन्छ अनि अत्याधिक मात्रामा यसको बिउ लाग्छ भनेको चाहिँ यदि एक बोटमा हामीले बिउहरू लगायौँ भने त्यो बिउहरू चाहिँ कम्तीमा पनि एउटै बोटमा 500 ग्रामभन्दा बढी बिउहरू फल्छ र यसको बिउहरू सरकारी मूल्यमै 500 रुपियाँ केजी पर्छ किसानहरूलाई भन्नुपर्दाखेरि अथवा कौशी तरकारी खेती करेसाबारी गर्ने किसानहरूको लागि भन्नु पर्दाखेरि चाहिँ हाम्रो भोजनलाईमा दैनिक 100 ग्राम सागको आवश्यकता पर्छ वयस्क व्यक्तिको लागि त्यो 100 ग्राम साग पूर्ति गर्नको लागि हामीलाई फागुनदेखि जेठसम्म अलि मुस्किल भइपर्ने हुन्छ
जेठ असारसम्म त्यो सिजनमा चाहिँ हामीले हरियो सागको रूपमा हाम्रा करेसाबारीमा कौशीमा अनि त्यसैगरी व्यावसायिक उत्पादन गरेर आम्दानी लिनको लागि पनि हामीले स्विस्टारको सागहरूको प्रयोग गर्यौँ भनेदेखि सहज कम लगानीबाट हामीले चाहिँ भनौँ न कम खर्च गर्नु भने पनि कमाउने हो थोरै लगानीबाट चाहिँ हामीले धेरै आर्जन गर्न सक्छौँ पटक पटक चाहिँ टिप्न पाउने भएको हुनाले हामीलाई फाइदा छ चम्सुर पालुङ्गोको साग भइदिए भएको भए तिनचोटि चारचोटि लगाउने अवधिसम्म स्विस्टारको सागहरू आइ नै रहन्छ अब यसलाई हामीले तुलना गर्ने त पालुङ्गो चम्सुर पालुङ्गोसँग तुलना गर्ने होइन मैले कतिचोटि बेची भन्नेसँग तुलना गर्ने हो र त्यो तिनचोटि चम्सुर पालुङ्गो मेथी लगाउँदाखेरि लाग्ने खर्च र यो स्विस्टार रोप्दाखेरि लाग्ने खर्चमा खर्च कम लाग्ने भएको हुनाले स्विस्टारको आम्दानीले नै जित्छ र सुरुमा चाहिँ भनौँ न मान्छेलाई आदत नपरेको हुनाले अलिकति माटोको जस्तो बासना महसुस हुन्छ र बिस्तारै मान्छेहरूलाई मन पर्दै जान्छ र मेन कुरो हामीले 50 ग्रामको जिब्रोले हाम्रो 80 केजीको शरीरलाई चलाउने भन्दा पनि यसमा के पाइन्छ भनेर भोजनहरू गऱ्यौँ भने राम्रो हुन्छ र साग हो स्वास्थ्यकर छ स्वास्थ्यको लागि फाइदा छ भनेर हामीले उपभोग गर्नुपर्छ र यसमा गुणै गुणले भरिपूर्ण स्विस्टार खेती गरेर हामीले हाम्रो आय आर्जन गर्न सक्छौँ खेती पहाड तराई हिमालमा सहजै गर्न सकिन्छ भने यसको व्यावसायिक खेतीबाट राम्रो आम्दानी लिन सकिन्छ पानी बग्ने र मलखाद भएको ठाउँमा यसको खेती गर्नु उपयुक्त हुन्छ यस प्रजातिको सागमा रोग लाग्ने सम्भावना पनि कमै हुन्छ हवस् त अहिलेलाई कृषक र कृषि अनुसन्धान कार्यक्रम यति नै अर्को हप्ता नयाँ विषयवस्तु सहित पुनः उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस् नमस्कार